पार्टी अध्यक्ष माधव कुमार नेपालले पार्टीमा खुल्ला ढङ्गले सम्पूर्ण पोलिटी ब्युरो सदस्यहरूले छलफल गर्नुभएकोमा आफ्ना धारणाहरू निसंकोच राख्नुभएकोमा धन्यवाद ज्ञापन गर्नुभएको छ। पार्टीले अबको दिनमा पार्टी कामको अनुगमन गर्ने कुरालाई उच्च प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने भन्ने कुरालाई उहाँले जोड दिनुभएको छ र सँगसँगै हामीले विद्रोह नगरेको भए यो देशको संविधान, संघीयता र संसद सबै अब तत्कालीन सर्वसत्तावादको नेतृत्व गरिरहेका केपी ओलीले समाप्त गरिसक्नुहुन्थ्यो र त्यति मात्र होइन हाम्रा विचार समूहमा रहेका सम्पूर्ण पार्टीहरूमाथि पार्टीका कार्यकर्तामाथि चरम दमन र अत्याचार गर्नुहुन्थ्यो भन्ने कुरालाई पनि उहाँले त्यहाँ बैठकमा जानकारी गराउनु भयो। यसै गरी आजसम्म घटेको घटनाक्रम र प्रवृत्तिलाई हेर्दा हाम्रो पार्टीले जे विद्रोह गर्यो यो विद्रोह बडो औचित्यपूर्ण भएको छ। आज पनि देशको संसद र संविधानमाथि धावा बोल्ने कुरा भइरहेको छ। आज पनि अग्रगमनलाई जोगाउनको निम्ति हाम्रो महत्त्वपूर्ण भूमिका स्थापित भइरहेको छ भन्ने कुरा बताउनु भएको छ। यसै गरी हामीले सबभन्दा पहिले आफ्नो कर्तव्य आफ्नो जिम्मेवारी आफै पुरा गरौँ, यसको सफलता र असफलतामा हामी अरूलाई सेयर गर्न सक्छौँ, तर आफूले जिम्मेवारी पुरा नगरी अरूको मात्रै आलोचना गर्नुको अर्थ हुँदैन। नेपाली जनता, नेपाली समाज, नेपाल देश यसको हितका निम्ति लड्ने हाम्रो प्रतिबद्धता, हाम्रो कटिबद्धतालाई हामी केन्द्रीय कमिटीको बैठकमा धेरै प्रस्तावहरू पारित गरेर अगाडि बढाउनेछौँ।